राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाली भूभागमा भारतले सडक निर्माण गरेको प्रति सांसदहरूद्वारा सरकारको धारणा माग। परराष्ट्र मन्त्री भन्नुहुन्छ 1 इन्च जमिन छोडिन्न। भारतीय प्रवृत्ति विरुद्ध संसदको राज्य व्यवस्था समितिद्वारा खेद व्यक्त। द्विपक्षीय संवादका लागि तत्काल पहल गर्न सरकारलाई निर्देशन। अर्थमन्त्रीद्वारा आगामी बजेटका प्राथमिकता र सिद्धान्तहरू सार्वजनिक। बजेटबाट कर सहुलियतको व्यवस्था गरिने जानकारी। कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानमा पुनः भेटिए नयाँ संक्रमित। नियन्त्रणमा आएको दक्षिण कोरियामा पनि 34 जना थपिए। र आर्थिक नोक्सानीको सामना गरिरहेको स्पेनिस ला लिगा क्लबहरूका खेलाडीको पारिश्रमिक कटौती गर्ने तयारी। अब पुरा समाचार। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालले भारतलाई आफ्नो भूभाग 1 इन्च पनि नछोड्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै परराष्ट्र मन्त्री गेवालीले लिपुलेक विवादबारे भारतसँग वार्ता हुने बताउनु भएको हो। भारतले नेपाली भूमि लिपुलेक हुँदै तिब्बतको कैलाश मानसरोवर जोड्ने सडक निर्माण भएपछि सर्वत्र विरोध भइरहेका बेला परराष्ट्र मन्त्रीले भारतसँग वार्ता हुने बताउनुभयो। सबै खालका कूटनीतिक प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र नेपाली जनताको भावना अनुसार नेपालको सार्वभौम सत्ता, राष्ट्रियता, राष्ट्रिय भौगोलिक अखण्डता, स्वाभिमान र राष्ट्रिय हितको रक्षाका निम्ति दृढतापूर्वक अघि बढ्ने विश्वास म सम्मानित सदनमा प्रस्तुत गर्न चाहन्छु। परराष्ट्र मन्त्री गेवालीले मानसरोवरसम्म पुग्ने बाटो निर्माणको क्रममा भारतले नेपालको 19 किलोमिटर भूमि मिचेको बताउनुभयो। आइतबारको संसद बैठकमा विभिन्न राजनीतिक दलका सांसदहरूले लिपुलेक विवादबारे प्रश्न उठाएका थिए। नेपाली भूभाग मिचेर भारतले तिब्बतको मानसरोवरसम्म पुग्ने बाटो निर्माण गरेको सम्बन्धमा सांसदहरूले सरकारको आधिकारिक धारणा माग गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवाद सुल्झाउन कूटनैतिक पहल भइरहेको जानकारी गराएपछि सांसदहरूले प्रतिप्रश्न गरेका थिए। भारत र नेपालको बीचमा 90% बोर्डरको डिमार्केसन भइसकेको छ, केही बाँकी छ। त्यो समस्या अहिलेसम्म किन समाधान भइराखेको छैन? धेरै पुरानो समस्या छ। सांसदहरूले कूटनीतिक नोट जारी गरिसकेपछि पनि त्यसको व्यवस्था गर्दै भारतले मिचेरै जान खोजेको अवस्थामा सरकारको धारणा माग गरेका थिए। सरकार के गरेर बस्यो? यो अझै एक रातमा बनेको होइन भन्ने कुरा प्रष्ट भइसकेको छ। र त्यति मात्र होइन, गत नोभेम्बरमा जब भारतले नयाँ नक्सा प्रकाशित गर्यो कि त्यसपछि हाम्रो संसदीय समितिले सरकारलाई भनेको छ हाम्रो नयाँ नक्सा प्रकाशित गर्नु पर्यो भनेर। सरकार किन सुतेर बस्यो? सडक निर्माण हुँदै गरेको थाहा हुँदाहुँदै पनि सरकारले केही गर्न नसकेकोमा सत्ता पक्षकै सांसदहरूले आपत्ति जनाएका थिए। सरकार सीमा र सार्वभौमिक विषयलाई किन ढाकछोप गरिरहेको छ भनेर सांसदहरूले प्रश्न गरेका थिए। भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ? त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। भारतले नेपाली भूमिमा गरेको हस्तक्षेपको घोर भर्त्सना गर्दै प्रतिपक्षी सांसदहरूले डिप्लोमेटिक नोटपछि मे 15 मा चीन र भारतबीच सम्झौता के भएको छ त्यो पनि जानकारी गराउन माग गरेका थिए। भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब संक्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रष्टसँग भन्ने हो। भारतको यो दादागिरी र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली कांग्रेस, सिङ्गो नेपाली जनता तयार छ। सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ। सांसदहरू खगराज अधिकारी, दिव्यमणि राजभण्डारी, लालबाबु पण्डित लगायतले आफूहरूले बोल्नका लागि समय नपाएको भन्दै उठेर विरोध गरेका थिए।
संसदीय समितिले भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेको प्रति खेद व्यक्त गर्दै भत्सना गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भारतले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गर्नु खेदपूर्ण भन्दै भत्सना गरेको हो। समितिले भारतलाई कालापानी र लिपुलेक लगायतका ठाउँबाट भारतीय सैनिक तत्काल फिर्ता गर्न पनि आग्रह गरेको छ। सार्वभौमिकता र अखण्डताको सम्मान गर्न र अतिक्रमणकारी कदम त्याग्दै समितिले नेपालको भूमि हुँदै मानसरोवर जाने सडक निर्माण गरेको विषयमा त्रिपक्षीय संवादका लागि कूटनीतिक पहल गर्न सरकारलाई निर्देशन समेत दिएको छ। लिम्पिया घोरादेखि पूर्वपट्टिको कालापानी लिपुलेक लगायतको सम्पूर्ण भागबाट भारतीय सैनिक फिर्ता गरी नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्न, त्यस प्रकारको अतिक्रमणकारी कदम त्याग्न, छिमेकीसँगको मैत्रीपूर्ण सम्बन्धको सम्मान गर्न, पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धलाई क्रियान्वयन गर्न समेत यो समिति आग्रह गर्दछ। बैठकमा सांसदहरूले समस्या समाधानको ठोस कदम चाल्न आग्रह गरेका छन्। सरकारका निकायहरूले सही प्रतिवेदन र सूचना नदिँदा नै समस्या आउने गरेको भन्दै सांसदहरूले अनुसन्धान विभागप्रति समेत प्रश्न उठाएका छन्। अनुसन्धान विभागले आफ्नो टेरिटोरीभित्र भएका काम कारबाही गतिविधिहरूको सूचना सङ्कलन गर्यो कि गरेन, कि नेताहरूको मात्रै जाँच गर्न हिँड्ने त्यो काम हो, यो प्रश्न म सोध्न चाहन्छु। सांसदहरूले भारतले वार्ता गर्न पनि इच्छा नदेखाएको र नेपाली भूमिमा सडक समेत बनाइसकेकाले अब यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुको विकल्प नरहेको बताएका छन्। भारतले वार्ता गर्न पनि अनिच्छुक भइसकेको स्थितिमा र अहिले सडक पनि बनाएको स्थितिमा चीनसँग पनि कुरा गरिकन अब यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, ढिलो गर्नु हुँदैन। सीमा समस्या समाधानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा नगरेसम्म समाधान नहुने तर्क सांसदहरूको थियो। सडकको उद्घाटन गरेका छ, यो भूमिलाई फिर्ता दिनको लागि तत्काल यो मुलुकको प्रधानमन्त्री र हाम्रो भारतीय प्रधानमन्त्रीसँग 1-to-1 वार्ता गर्नुपर्छ। सरकारलाई भारतले नेपालको भूमिमा सडक बनाएको विषयमा यसअघि नै ध्यानाकर्षण गराए पनि नसुनेको आरोप सांसदहरूको छ। बैठकमा सबै राजनैतिक दल र नागरिकले सरकारलाई साथ दिँदा पनि सरकारले काम गर्न नसकेको प्रति प्रधानमन्त्रीको जवाफ माग गरिएको थियो। यो ध्यानाकर्षण गर्दा गर्दै सरकार बेखबर बसेको जस्तो देखिन्छ। त्यसकारण यो आपत्तिजनक छ, दुःखद छ। यसप्रति सरकार अहिलेको अवस्था के हो? भारतले नेपाली भूमिमा बाटो बनाएपछि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा कसैको हस्ताक्षर नहुनुले सरकार बोल्नै नसकेको स्पष्ट भएको सांसदहरूको तर्क थियो। बाटो बनाएपछि फेरि यहाँ एउटा परराष्ट्र मन्त्रालयको वक्तव्य छ, यसमा व्यक्तिको नाम पनि छैन, के पनि छैन भनेपछि सरकारको कुन अङ्गले सिग्नेचर गरेको? त्यहाँ चाहिँ रक्षा मन्त्रीले हाम्रो जमिन मिचेर सडक उद्घाटन गर्ने, अनि हामी यहाँ कोही बोल्दै नसक्ने। सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री रामबहादुर थापाले पूर्व शासकहरूले गरेको गल्तीको पीडा अहिलेको पुस्ताले भोग्नु परेको भन्दै भारतले लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रमा सडक मात्र नभएर अन्य प्रशासनिक संरचनाहरू पनि बनाएको जानकारी गराउनुभयो। कूटनैतिक पहलबाट समस्याको समाधान निकाल्नतर्फ सरकार लागि परेको बताउँदै थापाले कूटनीतिक वार्ताबाट समाधान नभए अन्तर्राष्ट्रियकरण गर्ने विषयमा समेत सोच्न सकिने बताउनुभयो। अहिले यो बाटो बनाएको संरचना मात्रै होइन कि उनीहरूले त धेरै संरचना त्यहाँ बनाएका छन्। त्यहाँ उनीहरूले चाहिँ प्रशासनिक इकाइहरूको संरचनाहरू बनाएका छन्, अरू शैक्षिक संरचनाहरू बनाएका छन्, थुप्रै संरचना उनीहरूले बनाएका छन्। भारतले नेपाली भूमि मिचेर तिब्बतको मानसरोवरसम्म जाने मार्ग निर्माण गरेपछि अहिले चौतर्फी विरोध भएको छ। भारतले नेपाली भूमिमा सडक बनाएको विषयमा छलफल गर्न बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले स्पष्ट निर्णय नगरेपछि बैठकमा विवाद भएको छ। देशको स्वाधीनतामाथि हस्तक्षेप भए पनि समितिले बैठकको मिति तय गर्न नसक्नु दुःखद भएको सांसदहरूको भनाइ छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली सहित छलफलका लागि बोलाइएको बैठकमा समितिले कुनै निर्णय नगरेपछि विवाद भएको हो। सांसदहरूले निर्णय नगरी बैठक स्थगित गरिएको र आगामी बैठकका विषयमा समेत स्पष्ट जानकारी नभएको भन्दै प्रश्न गरेका थिए। परराष्ट्र मन्त्री ग्यावालीले बैठकमा उठेका विषयमा जवाफ दिए पनि कुनै निर्णय निर्देशन नगरी आगामी बैठक अनिश्चित भएपछि सांसदहरूले बैठकको मिति तोक्नुपर्ने भन्दै अडान लिएका थिए। सांसद भीम रावलले देशको स्वाधीनतामाथि हस्तक्षेप भए पनि समितिले बैठकको मिति तय गर्न नसक्नु दुःखद भएको बताउनुभयो।
देशको सार्वभौम सत्ताभन्दा ठुलो मेरो कुरा यता सुन्नु सभापतिज्यू, मन्त्रीज्यू यही हो, मान्य सभापतिज्यू, देशको सार्वभौम सत्ताको रक्षाभन्दा ठुलो कुरा के हो मलाई सुनाउनुहोस्। अर्को काम के हो? त्यस्तो भन्नु मिल्दैन। त्यस कारणले गर्दा बैठकको अहिले मिति तय हुनुपर्छ र त्यो बैठकमा कुरा राख्न पाउनुपर्छ, त्यो बैठकबाट निर्णय हुनुपर्छ र तपाईँले चाहिँ यसरी चाहिँ यो बैठकको म अहिले भन्न सक्दिनँ भन्न मिल्दैन। समिति सभापति पवित्रा निराउला खरेलले मन्त्रीज्यूको समय मिलेमा सोमबार नै बैठक बस्ने बताएपछि सांसदहरूबीच चर्काचर्की भएको थियो। सभापतिले यो बैठकको निर्णयअनुसार बैठक समय दिन्छ, ठुलो केही पनि हुँदैन। मन्त्रीज्यूले समय तोक्नै पर्छ, समय दिनै पर्छ। यो सभापतिज्यू, देशलाई एकजुट आएको बेलामा मन्त्रीज्यूले बहाना बनाउन पाइँदैन। मान्यज्यू, मैले मन्त्रीज्यूलाई समय दिइसकेको छु। मन्त्रीज्यूलाई मैले समय दिइसकेको छु। चर्काचर्कीपछि मन्त्री गेवालीले संसदका सबै समिति बराबर भएकाले सबैलाई समय दिनुपर्ने बाध्यताका कारण अहिले नै भन्न नसकिने बताउनु भएको थियो। मन्त्री गेवालीले केही प्राविधिक कुराहरू मिलाउन बाँकी रहेकाले नयाँ नक्सा अहिलेसम्म सार्वजनिक नभएको बताउनुभयो। नक्सा सार्वजनिक नभएकै कारण लिपुलेक क्षेत्रको करिब 19 किलोमिटर भूमि मिचिएको भनेर नसोच्न पनि उहाँले आग्रह गर्नुभयो। नक्सा सार्वजनिक भएको भए अहिलेका समस्या आउँदैन थियो। नक्सा सार्वजनिक नभएको हुनाले आयो भन्ने खालको होइन। किनभने अहिले मैले जुन अघि 18-19 किलोमिटरको कुरा गरेँ, त्यो त अहिले नेपालको नक्सा जुन लिपुलेकसम्मको नक्सा त नेपालले पहिल्यै जारी गरेको 2032 सालको नक्सामै छ। त्यो नक्साबाटै त्यो बाटो गएको छ। नक्सा नभएको कारणले बाटो गएको, नक्सा भएको कारणले नगएको भन्ने होइन। म फेरि पनि आग्रह गर्न चाहन्छु, आधिकारिक नक्सा सार्वजनिक गर्नु अगाडि त्यसले पुरा गर्नुपर्ने केही प्राविधिक कामहरू हुन्छन्, जुन प्राविधिक कामहरूलाई हामीले चाहिँ सम्पन्न गरेर उपयुक्त समयमा त्यसलाई चाहिँ नक्सा सार्वजनिक गरिनेछ। समिति सभापति निराउलाले कूटनीतिक र वार्ताका माध्यमबाट समस्याको समाधान गर्नुको विकल्प नभएको बताउनुभयो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले भारतले नेपालको सीमा अतिक्रमण गरेको विषयमा सरकारले अपनाउने कूटनीतिक पहल ठिक हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा अध्यक्ष दाहालले सरकारले दिने वक्तव्य नीतिगत, सैद्धान्तिक र भावनात्मक रूपमा ठिक भएको तर एक्सन पनि ठिक तरिकाले जानुपर्नेमा जोड दिनुभयो। सरकारको तर्फबाट दिने भनेको, परराष्ट्र मन्त्रालयको तर्फबाट दिने भनेको वक्तव्य पनि मैले हेरेँ। त्यो प्रोटेस्ट लेटर नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, भावनाको रूपमा पनि ठिक लेटर नै छ। त्यो लेटरमा चाहिँ चिजहरू जो ओरिएन्टेसन दिइएको छ त्यो ओरिएन्टेसन बेठिक छैन। लिपुलेक तथा जहाँ जहाँको सीमामा विवाद छ त्यो विषयमा भारत र चीन दुवै देशसँग छलफल गरिएको दाहालले बताउनुभयो। भारत र चीनले लिपुलेकको विषयमा गरेका सम्झौतापछि यो समस्या भारतसँगको मात्रै नभई त्रिदेशीय समस्या भएको अध्यक्ष दाहालले बताउनुभयो। लिपुलेक प्रकरणपछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तिनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति, विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको। अध्यक्ष दाहालले यो विषयलाई अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लैजाने विषयमा भने एकपटक सोच्नुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारतले सीमा मिचेको विषयमा सरकारले भूमिका केवल वक्तव्यमा सीमित भएको आरोप लगाउनु भएको छ। आज सीमा मिचिएको विषयमा नेपाली कांग्रेसले आफ्नो धारणा सार्वजनिक गर्दै राष्ट्रवादको प्रश्न केवल वक्तव्यको विषय नभएर परिणाममुखी हुनुपर्ने बताएको हो। सभापति शेरबहादुर देउवाले नक्सा प्रकरणमा पनि सरकारको भूमिका केवल वक्तव्यमा सीमित रहनु र अहिले फेरि त्यही प्रवृत्ति दोहोरिनु दुःखद भएको विज्ञप्तिमा उल्लेख गर्नु भएको छ। कांग्रेसले सरकारलाई लिपुलेक प्रकरणमा कूटनीतिक र राजनीतिक रूपमा उच्च स्तरीय पहल कदमी गर्न आग्रह गरेको छ। भारतले चीनको मानसरोवर जोड्न नेपाली भूमि लिपुलेक भएर जाने सडक शुक्रबार उद्घाटन गरेपछि कांग्रेसले उक्त विषयमा कूटनीतिक र राजनीतिक रूपमा उच्च स्तरीय पहल कदमी गर्न आग्रह गरेको हो। उहाँले नेपालको भूभागमा
नेपालको अधिकार र स्वामित्व रहने स्मरण गराउँदै सरकारले कूटनीतिक पहल कदमी मार्फत समाधान खोज्ने प्रक्रियामा कांग्रेसको सम्पूर्ण साथ र सहयोग रहने पनि बताउनु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउन माग राख्दै संकल्प प्रस्ताव दर्ता गरेका छन्। लिम्पिया धुराबाट निस्किने कुटियाङदी नै महाकाली नदी भएकाले सो पूर्वको 400 किलोमिटर भूभाग भारतले अतिक्रमण गरेको भन्दै नेपालको राजनीतिक र प्रशासनिक उपस्थिति कायम गर्न सांसदहरूले माग गरेका हुन्। सांसदहरू गणेश ठगुन्ना, डाक्टर दीपक प्रकाश भट्ट, गणेश कुमार पहाडी, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ र यज्ञ बहादुर बोगटीले आइतबार प्रतिनिधि सभाको कार्यव्यवस्थामा संकल्प प्रस्ताव दर्ता गरेका हुन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी बजेटबाट कर सहुलियतको व्यवस्था गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर खतिवड़ाले आगामी बजेटका प्राथमिकता र सिद्धान्तहरू सार्वजनिक गर्दै अर्थतन्त्र पुनरुत्थानका लागि कर सहुलियत कार्यक्रम ल्याउने बताउनुभयो। आर्थिक वृद्धि र क्रियाकलाप बढाउन मौद्रिक सहायता उपलब्ध गराइने उहाँले बताउनुभयो। प्रत्येक नागरिकले सुरक्षित र मर्यादित जीवनयापन गर्न पाउने गरी काम र रोजगारी, खाद्य सुरक्षा एवं सार्वकालिक सामाजिक सुरक्षा तथा सेवा सुविधा र संरक्षणको प्रत्यावृत्ति हुने र राज्यको अभिभावकीय भूमिकाबाट सबै नेपालीले आफ्नो उच्चतम वैयक्तिक विकास गर्ने अवसर प्राप्त गर्नेतर्फ आगामी आर्थिक वर्षको बजेट परिलक्षित हुनेछ। मूल्यवृद्धिलाई सीमाभित्र राखिने भन्दै अर्थमन्त्री खतिवड़ाले दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्ने गरी बजेट तर्जुमा गरिने बताउनुभयो। कोरोना नियन्त्रण, पूर्वाधार विकास, निजी क्षेत्रलाई प्रोत्साहन गरी लगानी बढाउन बजेट केन्द्रित हुने उहाँले बताउनुभयो। कोभिड-19 को कारणबाट परेको बहुपक्षीय असरको निराकरण, पूर्वाधार सहितको गुणस्तरीय स्वास्थ्य सेवाको विस्तार, निजी क्षेत्रका लागि प्रोत्साहन सहित आर्थिक पुनरुत्थान, राष्ट्रिय पुँजी निर्माणमा प्रोत्साहन, थप काम र रोजगारीको सिर्जना, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण, सार्वजनिक सेवाको सहज उपलब्धता, सबै क्षेत्रमा आधुनिक प्रविधिको विस्तार, नागरिक सेवा र सुशासन मार्फत सामाजिक न्याय सहितको समृद्धि हासिल गर्नेतर्फ उन्मुख हुनेछ। संविधानतः आउँदो जेठ 15 गते अर्थमन्त्रीले संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गर्नुहुनेछ। भारतले नेपालको भूमि मिचेर सडक निर्माण गरेको विरोध गर्दै प्रमुख प्रतिपक्षी लगायत 7 विद्यार्थी संगठनले सरकारले सीमा विवाद समाधानमा तदारुकता नदेखाए सडक आन्दोलनमा जाने चेतावनी दिएका छन्। भारतले नेपाली भूमि मिच्दै लिपुलेखबाट मानसरोवर जाने बाटो खोलेपछि आज परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई ज्ञापन पत्र बुझाएका हुन्। भारतबाट देशको सिमानाका दर्जनौं ठाउँहरू मिचिएको तथ्यहरू सार्वजनिक हुँदा समेत सरकारले कूटनीतिक पहललाई प्रभावकारी बनाउन नसकेकाले समस्या आइरहेको नेविसङ्घको भनाइ छ। यो बेला सरकारको एउटै समान धारणा हो, यो बेला सरकारले जनतालाई उत्साहित गर्ने धारणा हो, यो बेला हैनै नेपाली जनतालाई साथ लिएर यो सरकारले यो समस्या समाधान गर्छ। तपाईहरु कति पनि विचलित नहुनु। हामी हाम्रो कुनै जमिन कसैले लानु खोजेको छ भने फिर्ता ल्याएर छोड्छौं भनेर सरकारले आश्वस्त गराउँछ जनतालाई। भारत सरकारले नेपाली भूभाग समेटेर नक्सा प्रकाशित गर्दा समेत वर्तमान सरकारले ठोस र परिणाममुखी पहल गर्न नसकेकाले भारतको हेपाहा प्रवृत्ति बढेको अखिल क्रान्तिकारीको भनाइ छ। आज हाम्रो नेपाल सरकारले के ठोस पहल कदम लिइरहेको छ त? त्यसकारणले म यसलाई हाम्रो विद्यार्थी संगठनलाई स्पष्ट रूपमा यो भन्नु पर्यो कि हामी नेपाल सरकारको तर्फबाट यसको लागि यो पहल गरिरहेका छौं भन्नु पर्यो। यता सत्तारूढ दल नेकपा निकट राष्ट्रिय युवा संघ नेपाल र अनेरा सोभिउले पनि आजै ज्ञापन पत्र बुझाउँदै सिमानामा काँडेतार लगाउन सरकारसँग माग गरेका छन्। सिमानामा सुरक्षा फौज राख्न, सिमानामा काँडेतार लगाई घेराबार गर्न, सीमा सम्बन्धी दीर्घकालीन समस्या हल गर्नका लागि उच्च तहबाट निर्णायक पहल लिन सरकारसँग अनुरोध गर्दै ज्ञापन पत्र बुझ्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको भूमिमा भारतले सडक बनाएको विषयमा सरकार जानकार रहेको र वार्ता गर्ने भन्ने बेलामा कोरोना भाइरसको संक्रमण बढेकाले वार्ता हुन नसकेको बताउनुभयो। भारतले शुक्रबार नेपालको दार्चुला जिल्लामा पर्ने गुन्जीबाट लिपुलेख जोडिने क्षेत्र अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटो खुलाएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ कमला हमाल, काठमाडौँ।
भारतले लिपुलेखमा नेपाली भूमि अतिक्रमण गर्दै मानसरोवर जाने बाटो बनाएको विरोधमा बाँकेको कोहलपुरमा प्रदर्शन भएको छ। कोहलपुरका युवा व्यापारीहरूको समूहले प्रदर्शन गरेको हो। कोहलपुरको न्यू रोडदेखि शुरू भएको विरोध र्याली चौराहा पुगेर सम्पन्न भएको थियो। चिनिया नागरिकले नेपाल प्रहरीमाथि गरेको ज्यादती र भारत सरकारले गरेको दादागिरी आफूहरूलाई सह्य नहुने भन्दै कोहलपुरका व्यापारी तथा युवाहरू सडकमा उत्रिएका हुन्। भने हिजो मात्रै हामीले हेर्यौं सिंहदरबार अगाडि चाइनिज विद्यार्थीहरू जुन उनीहरूले नेपाल प्रहरीमाथिको ज्यादती जसरी गरे, यदि उनीहरूको हिक्मत थियो भने उनीहरू आफ्नै दूतावास अगाडि गर्न सक्थे, किनभने त्यहाँ कम्युनिस्ट उहाँहरूको लागु जुन चाहिँ इन्डियामा के अरे चाइनामा, उहाँहरू त्यो डरले चाहिँ नेपाल सरकारप्रतिको उहाँहरूको ज्यादती, नेपाल प्रहरीप्रतिको ज्यादतीप्रति हामी चाहिँ यो खेद प्रकट गर्दछौँ। र भारतले जसरी नेपाल सरकारलाई थाहा नभएको, किन नेपाल सरकारका परराष्ट्र मन्त्रीजीले भन्नुभएको छ हामीलाई थाहा भएन भनेर, या त नेपाल सरकारले कानमा तेल हालेर बसेको छ। उनीहरूले हाललाई सांकेतिक रूपमा प्रदर्शन गरेको जनाएका छन्। यसलाई सरकारले कडा कदमका साथ भारतको प्रतिवाद गर्नुपर्ने व्यापारीहरूको माग छ। परालको टाउमा सलाइको काँटी हो भनेर बुझ्नुपर्छ सरकारले। मतलब सरकारको विरुद्धमा होइन, यो देशको पक्षमा, यो राष्ट्रको पक्षमा, यो सम्पूर्ण जनताको पक्षमा, यो सम्पूर्ण यहाँका व्यवसायीको पक्षमा, यहाँका दैनिक जीविकोपार्जन गर्ने श्रमिकको पक्षमा आज नेपाल हाम्रो देश, हाम्रो सिमाना जसले सुरक्षा गर्न सक्दैन, भोलि जनतालाई कसरी सुरक्षा दिन्छ भन्ने एउटा प्रमुख प्रश्न दर्शाएको छ यसले। त्यही भएर सरकारलाई म विनम्र अनुरोध गर्छु। नेपाली भूमिको रक्षा गर्न नेपाली तयार रहेको भन्दै व्यापारीहरूले कोरोना भाइरसका कारण देश लकडाउनमा रहेको बेला सामाजिक दूरी कायम गरी विरोध र्याली निकालिएको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा कोरोनाको नयाँ संक्रमित नदेखिएको बताएको छ। गत 24 घण्टामा 1316 जनामा गरिएको परीक्षणमा नयाँ संक्रमित नभेटिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। नेपालमा अहिलेसम्म संक्रमितको संख्या 110 जना पुगेको छ, जसमा 78 पुरुष र 32 जना महिला रहेका छन्। प्रदेश नम्बर 1 मा 35 जना, प्रदेश नम्बर 2 मा 31 जना र बागमती प्रदेशमा 7 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 जनामा संक्रमण देखिएको प्रवक्ता देवकोटाले बताउनुभयो। अहिलेसम्म 31 जना उपचारबाट निको भएर घर फर्किएका छन् भने 79 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कुल संक्रमितको संख्या 110 हो, जसमध्ये 78 जना पुरुष र 32 जना महिलाहरू रहनुभएको छ। प्रादेशिक विवरणमा प्रदेश नम्बर 1 मा 35, प्रदेश नम्बर 2 मा 31, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 110 जना हालसम्म संक्रमितको संख्या छ। उहाँहरूमध्ये 31 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल वीरगञ्जमा 27, विराटनगरमा 21, रूपन्देहीमा 6, नेपालगञ्जमा 24, भरतपुरमा 1 गरी जम्मा 79 जनाको उपचार भइरहेको छ। आइतबारसम्म 16,898 जनाको PCR र 56,550 जनाको RDT विधिबाट परीक्षण सम्पन्न भएको प्रवक्ता देवकोटाले बताउनुभयो। PCR विधिबाट गरिएका नमुना परीक्षणको संख्या 16,898 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 56,657 पुगेको छ। गत 24 घण्टामा थप 1,316 वटा परीक्षणहरू भएका छन्। यसैगरी 13,625 जना क्वारेन्टाइनमा रहेका छन्। प्रदेश नम्बर 1 मा 1,238, प्रदेश नम्बर 2 मा 1,443, बागमती प्रदेशमा 110 र गण्डकी प्रदेशमा 242 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 4,942, कर्णाली प्रदेशमा 2,326 र सुदूरपश्चिम प्रदेशमा 3,324 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। काठमाडौँमा 3 र बाहिरी जिल्लामा 161 गरी 164 जना आइसोलेसनमा उपचाररत रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो।
सरकारले लकडाउन आंशिक रूपमा खुकुलो बनाएसँगै प्रहरीले चेक जाँचलाई थप कडाई गरेको छ। सरकारले आइतबारबाट लकडाउन आंशिक रूपमा खुकुलो बनाउँदै आवश्यक सेवा सञ्चालन गर्ने निर्णय गरेसँगै प्रहरीले चेक जाँचलाई थप कडाई गरेको हो। प्रहरीले काठमाडौँ छिर्ने सबै नाकाहरूमा स्वास्थ्य सुरक्षा उपाय अवलम्बन गरी उपत्यका भित्रिने सवारीको चेक जाँचलाई कडाई गरिएको महानगरीय प्रहरी प्रमुख विश्वराज पोखरेलले जानकारी दिनुभयो। अहिले हामीले जो इन्ट्री गरेको छ तिनीहरूको सबैको अभिलेख राखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँहरूको मोबाइल नम्बर पनि राखेको छ। अब भोलि काहीँ कसैमा हामीले चाहिँ यसरी भित्र पसेका मान्छेहरूमा सङ्क्रमित देख्यौँ भने उनीहरू कोसँग सम्पर्कमा गएका थिए, कहाँ काम गरेका थिए र उनीहरूले सम्पर्क गरेका व्यक्तिहरू कहाँ कहाँ छन् भन्ने चिजलाई चाहिँ हामीले यसकै आधारमा खोज्छौँ। त्यो चाहिँ हामीले त्यसकै लागि पनि यो सबै उहाँहरूको मोबाइल नम्बरदेखि लिएर सबै चिजहरूको अभिलेख राखेका छौँ। उपत्यका प्रवेश गर्ने सबै नाकामा सवारी साधन चालक र यात्रुको सम्पूर्ण विवरण राखिएको र आवश्यकता अनुसार ट्रेसिङ समेत गरिने प्रमुख पोखरेलले जानकारी दिनुभयो। आइतबारबाट काठमाडौँ उपत्यकामा सञ्चालन हुने सवारी साधनहरू सञ्चालनका लागि टाइम कार्ड लागू गरिएको छ। सरकारले अत्यावश्यकीय क्षेत्रहरू सञ्चालन गर्ने निर्णय गरेसँगै आइतबारबाट सवारी साधनमा टाइम कार्ड लागू गरिएको हो। सरकारी तथा वित्तीय क्षेत्र सञ्चालन गर्न दिइने निर्णय सरकारले गरेपछि सवारीलाई व्यवस्थापन गर्न टाइम कार्ड प्रणाली जारी गरिएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालले सरकारी सेवा, बैंक तथा वित्तीय क्षेत्र, निर्माण क्षेत्र, अत्यावश्यक सामान बोक्ने सवारीहरू व्यवस्थापनका लागि टाइम कार्ड प्रणाली लागू भएको बताउनुभयो। अहिले जुन सडकमा गाडीहरू देखा परेका छन् ती गाडीहरूलाई जुन रूपमा चाहिँ चलिरहेको त्यसलाई अलिकति व्यवस्थित गर्नको लागि हामीले टाइमिङ सिस्टम चाहिँ सुरु गरेका छौँ र त्यो बमोजिम उपत्यकामा छिर्ने मालवाहक निर्माण सामग्री बोकेका मालवाहक ट्रिपर ट्रकहरूलाई राति 8 बजे भन्दा पछाडि र बिहान 6 बजे भन्दा अगाडि मात्रै आवाजावत गर्न दिने भन्ने एउटा निर्णय त्यो भएको छ। प्रमुख ढकालले पासवाहक सवारी चालकलाई पासको दुरुपयोग नगर्न आग्रह गर्नुभएको छ। पासको दुरुपयोग भएको पाइएमा पास फिर्ता लिने र गाडी होल्ड गरिने उहाँले बताउनुभयो। विभिन्न उद्योग तथा प्रतिष्ठानहरूले सम्बन्धित नियामक निकायबाट आधिकारिक पत्र लिएर मात्रै सवारी सञ्चालन गर्नुपर्ने पनि उहाँले बताउनुभयो। अत्यावश्यक क्षेत्रका सवारी सञ्चालन भएसँगै उपत्यकामा सवारीको चाप बढेको छ। नेपाल राष्ट्रिय मारवाडी परिषदले कोरोना संक्रमणको रोकथाम सहयोगी हुन होमियोप्याथिक औषधि वितरण गर्ने भएको छ। परिषदको सहयोगमा उत्पादन गरिने आर्सेनिकम एल्बम 30C लगायतका औषधि देशैभरिका 2 लाख मानिसलाई वितरण गरिने भएको छ। अत्यावश्यक परेको खण्डमा परिषदले 1 करोड भन्दा बढी मानिसलाई वितरण गर्ने जनाएको छ। हाललाई काठमाडौँ स्थित मारवाडी सेवा समितिबाट वितरण गरिने यो औषधि पछि देशैभर उपलब्ध गराइने भएको छ। जनताले अब यो त खालि यिनीहरूलाई मात्र दिएर त भएन, हामीहरूलाई पनि चाहियो, हामीहरूलाई पनि यसमा लाभ पाउनु पर्यो भन्ने किसिमको कुरा आइसकेपछि अब यसको लागि त उहाँहरूको हस्पिटल लोकन्थलीमा छ। त्यो लोकन्थलीमा यत्रो भिडलाई ल्याएर कसरी दिने? जबकि मारवाडी सेवा समिति नेपाल एउटा पुरानो संस्था, होमियोपेथीको यसले उपचार गरेर आइरहेछ। यदि यससँग गर्न सक्यो भने यो सेन्ट्रली लोकेटेड पनि छ र यसले धेरै नै हामीलाई सहयोग गर्न सक्छ भन्ने उहाँहरूको मनमा भावना जागेर उहाँहरूले हामी मारवाडी समुदायसँग सम्पर्क गर्नुभयो। त्यो सम्पर्क गर्ने क्रममा यो कुरा त धेरै राम्रो कुरा हो। होमियोप्याथिक औषधि आन्तरिक शक्ति बढाउने खालको हुने र यसले कोरोना संक्रमणबाट बच्न सहयोग गर्ने विज्ञहरूको दावी छ। कोरोनाको महामारी भएका बेला इटाली र इन्डियामा यस उपचार पद्धतिले सफलतापूर्वक काम गरेको सम्बद्ध स्वास्थ्य कर्मीको भनाइ छ। यो होमियोप्याथिक औषधि चाहिँ यो प्रिभेन्टिभ मात्रै होइन कि यो क्युरेटिभ पनि भएकोले क्युरेटिभको लागि यसबाट चाहिँ अब प्रिभेन्ट नगरेको कुनै अवस्था छ भने अरू जस्तै युप्याटोरियम परफ्याटम, एकोनाइट, फोस्फरस भन्ने औषधि, यो 7वटा औषधिद्वारा यसलाई कन्ट्रोल गर्न सकिन्छ भनेर यसरी प्रोटोकल बनाएको अवस्था छ। यो प्रोटोकलको आधारमा अहिले हामीले साथीहरूसँग छलफल गरेर हामीले केही गर्न सक्छौँ यसको भने आफ्नो तवरबाट सक्ने तवरबाट केही कन्ट्रिब्युट गरेर हामीले आफ्नो तवरले चाहिँ केही बाँड्यौँ औषधि 2-3 लाख औषधि चाहिँ डोजेसहरू बाँड्यौँ।
होमियोप्याथिक उपचारका लागि उत्पादित यी औषधि जुनसुकै उमेरका व्यक्तिले सेवन गर्न हुने र विश्व स्वास्थ्य संगठन तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समेत सहमतिमा प्रोटोकल बनाई वितरण गर्न लागि हो। यो औषधि सुरुमा कोरोना विरुद्धको अभियानमा खटिने जनशक्तिलाई वितरण गरिएको र अब सर्वसाधारणका लागि निःशुल्क रूपमा वितरण गरिने परिषदले जनाएको छ। अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बनाउन सरकारवालासँग सुझाव माग गरेको छ। बोर्डले आगामी आर्थिक वर्ष 2077-78 का लागि धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रमको मस्यौदा कार्य भइरहेको जानकारी गराउँदै सरकारवालाहरूसँग सुझाव मागेको हो। सरकारवालाले बजारको विकास विस्तार तथा सुधारका लागि जेठ 9 गतेसम्ममा बोर्डको इमेलमा सुझाव पेश गर्न सक्नेछन्। बोर्डले हरेक वर्ष नीति तथा कार्यक्रमको लागि सरकारवालाहरूसँग सुझाव माग गर्ने गरेको छ। बोर्डले सरकारवालाबाट प्राप्त भएका सुझावलाई नीति तथा कार्यक्रममा समावेश गर्ने गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले जेठ 1 गतेदेखि 4 अर्ब रुपियाँको नागरिक बचत पत्र बिक्री गर्ने भएको छ। 5 वर्षे अवधिको नागरिक बचत पत्र 2082 मा वार्षिक 9% ब्याज दर प्रदान हुने केन्द्रीय ब्याङ्कले जनाएको छ। इच्छुक नेपाली नागरिकले नेपाल राष्ट्र ब्याङ्कका उपत्यका बाहिरका शाखा, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाबाट बचत पत्रका लागि खरिद आवेदन पेश गर्न सक्नेछन्। जेठ 1 देखि 21 गतेसम्म बचत पत्रको बिक्री खुल्ला हुनेछ। खरिद आवेदन नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि डाउनलोड गरी आवेदन दिन सकिनेछ। बचत पत्र खरिद गर्न घटीमा 10,000 रुपियाँदेखि बढीमा कुल निष्कासित रकमको सीमा नबढाई 10,000ले निशेष भाग जाने अङ्क बराबरको रकमको लागि आवेदन दिनुपर्नेछ। प्रत्येक 6 महिनामा प्रदान हुने ब्याज आफूलाई पाएक पर्ने वाणिज्य ब्याङ्कहरू, बजार निर्माताको इजाजत पत्र लिएका ब्याङ्क तथा वित्तीय संस्थाहरू र काठमाडौँ उपत्यका बाहिरका नेपाल राष्ट्र ब्याङ्कका कार्यालयबाट लिन सकिनेछ। बचत पत्रको सामा 2082 जेठ 25 गते फिर्ता हुनेछ। नेपाल पर्यटन बोर्डले कोरोना भाइरसको संक्रमण नियन्त्रण र जोखिम कम गर्न होटलका लागि सुरक्षा निर्देशिका बनाएको छ। निर्देशिका अनुसार एउटा पाहुनालाई पठाएपछि होटलको कोठा कम्तीमा 48 घण्टा खाली राख्नुपर्नेछ। अर्थात् एउटा पाहुना गइसकेपछि सोही कोठामा अर्को पाहुना 48 घण्टापछि मात्रै राख्न पाइनेछ। त्यस्तै हेल्थ क्लब, व्यायाम कक्ष र अन्य सामूहिक रूपमा प्रयोग हुने कक्षहरू सञ्चालन गर्न पाइने छैन। होटलका हरेक कर्मचारीले पन्जा र मास्क अनिवार्य लाउनु पर्नेछ। ग्राहकले पनि होटल प्रवेश गर्दा साबुन पानीले हात धुने, ज्वरो जाँच गराउने र मास्कको प्रयोग गर्नुपर्नेछ। निर्देशिकाले सकभर प्रत्येक कोठामा डिजिटल तालचाको व्यवस्था गर्न र डिजिटल पेमेन्ट मार्फत कारोबार गर्न पनि आग्रह गरेको छ। होटल व्यवसायीले भने 6 महिना होटल बन्द गर्ने निर्णय गरिसकेका छन्। कलङ्की र सितापाइला क्षेत्रमा 2 दिन विद्युत आपूर्ति बन्द हुने भएको छ। चक्रपथ विस्तारका लागि कुलेश्वर वितरण केन्द्रबाट वितरित कलङ्कीदेखि ढुङ्गेधारासम्मको क्षेत्रमा आइतबार र सोमबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म विद्युत आपूर्ति बन्द हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सितापाइला रामकोट सडक विस्तारका लागि शिवसटार स्वयम्भू फिडरबाट वितरित एसटी लाइन सटडाउन गर्नुपर्ने भएकाले विद्युत आपूर्ति बन्द गरिएको प्राधिकरणले जनाएको छ। सडक विस्तारको लागि लाइन सटडाउन गर्दा कलङ्की, सितापाइला, गोल्छाचोक, बुढाथोकी कोल्ड स्टोर, मुसलमान टोल र बुढा नीलकण्ठ मन्दिर लगायतका क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध हुनेछ। त्यसैगरी टेम्पो पार्क, सिभिल होम्स, टौखेल, अलकत्रा फ्याक्ट्री, थापाचोक, रामकोट, आदेश्वर र छत्री देउराली लगायतका ठाउँमा पनि विद्युत आपूर्ति बन्द हुनेछ। नेपाल धितोपत्र बोर्डले आजदेखि नियमित काम थाल्न नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई निर्देशन दिएको छ। बोर्डले दिएको निर्देशन अनुसार दोस्रो बजारमा भने मङ्गलबारदेखि मात्रै कारोबार हुनेछ। बोर्डले सकेसम्म अनलाइनबाट कारोबार गराउन भनेको छ। कारोबार अवधि भने 2 घण्टाको मात्रै हुनेछ। बोर्डले दोस्रो बजारलाई बिहान 11 बजेदेखि 1 बजेसम्म सञ्चालन गर्न निर्देशन दिएको हो। यसका साथै सर्किट ब्रेकरको नियममा पनि परिवर्तन गरिएको छ। बजारमा उच्च चलखेल हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै 2% को सर्किट ब्रेकरको व्यवस्था गरिएको छ। अब खेलकुद समाचार।
कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण आर्थिक नोक्सानीको सामना गरिरहेका स्पेनिस ला लिगा क्लबले खेलाडीको तलब कटौतीको विषयलाई प्रमुखताका साथ उठाउने भएका छन्। सम्पन्न भनिएका रियल मैड्रिड लगायतका क्लबले पनि यो सिजनको अन्त्य र अर्को सिजनको सुरुवातमा खेलाडीको तलब कटौती गर्ने भएका छन्। रियल मैड्रिड र बार्सिलोना खेलाडीको तलब कटौतीको विषयमा छलफल गर्दैछ भने अर्को प्रमुख क्लब एथलेटिको मैड्रिड पनि तलब कटौतीको विषयमा निरन्तर प्रयास गरिरहेको छ। केही क्लबले यही सिजनको अन्त्यमा तथा कोरोनाको संक्रमण देखिएसम्मका लागि खेलाडीसँग तलब कटौतीको प्रयास गरिरहेका छन् भने रियल र बार्सिलोनाले अर्को सिजनमा पनि खेलाडीको पारिश्रमिक 10 देखि 30% सम्म कटौती हुन सक्ने जानकारी गराइसकेका छन्। रियलले 20% सम्म सहयोग गर्न खेलाडीलाई आग्रह गरिसकेको छ भने बार्सिलोनाले त्यसको 19% बढी सहयोगको अपेक्षा राखेको छ। ला लिगाका बाँकी खेल जुनमा सञ्चालन गर्ने तयारी छ। यदि लिग सञ्चालन हुन नसके स्पेनका दर्जनौं क्लब टाट पल्टिनेछन्। ला लिगा क्लब रियल बेटिसको 3 जना खेलाडीमा कोरोना संक्रमण देखिएको छ। कोरोनाका कारण स्थगित ला लिगा सञ्चालन गर्ने योजना भइरहेका बेला एकपछि अर्को गरी क्लबका खेलाडीमा यसको संक्रमण देखिएको छ। प्रशिक्षण सुरु गर्नुभन्दा अगाडि टिमका खेलाडीको परीक्षण गर्दा बेटिसका 3 खेलाडीमा संक्रमण देखिएको हो। यो सँगै ला लिगाका शीर्ष क्लबका खेलाडीमा संक्रमण देखिनेको संख्या 6 पुगेको छ। जुन 20 तारिखमा लिग सुचारू गर्ने योजनामा संक्रमण देखिने क्रम बढेपछि धक्का पुग्ने देखिएको छ। ला लिगामा 11 चरणका खेलहरू बाँकी रहेका छन्। यो सिजनलाई जुलाई 26 तारिखमा सक्ने उद्देश्यका साथ ला लिगा सुचारू गर्ने तयारी भएको छ। तर अब यसको भविष्यमा पनि अन्यल देखिएको छ। अन्त्यमा आजको डायरी। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालले भारतलाई आफ्नो भूभाग 1 इन्च पनि नछोड्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै परराष्ट्र मन्त्री गेवालीले लिपुलेक विवादबारे भारतसँग वार्ता हुने बताउनु भएको हो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले भारतले नेपालको सीमा अतिक्रमण गरेको विषयमा सरकारले अपनाउनु पर्ने कूटनीतिक पहल ठिक हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा अध्यक्ष दाहालले सरकारले दिने वक्तव्य नीतिगत, सैद्धान्तिक र भावनात्मक रूपमा ठिक भएको तर एक्सन पनि ठिक तरिकाले जानुपर्नेमा जोड दिनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारतले सीमा मिचेको विषयमा सरकारको भूमिका केवल वक्तव्यमा सीमित भएको आरोप लगाउनु भएको छ। आज सीमा मिचिएको विषयमा नेपाली कांग्रेसले आफ्नो धारणा सार्वजनिक गर्दै राष्ट्रवादको प्रश्न केवल वक्तव्यको विषय नभएर परिणाममुखी हुनुपर्ने बताउनुभयो। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस महामारी नियन्त्रणका लागि गरेको प्रयास अपर्याप्त भएको भन्दै कडा आलोचना गरेका छन्। आफ्ना पूर्व कर्मचारी तथा सहयोगीहरूसँगको कन्फरेन्स कलको क्रममा ओबामाले यस्तो टिप्पणी गरेका हुन्। भारतीय क्रिकेटर सुरेश रैना र पूर्व क्रिकेटर इरफान पठानले भारतको राष्ट्रिय टिममा नपरेका खेलाडीहरूलाई अन्य देशको टी20 फ्रेन्चाइजीमा खेल्ने अनुमति दिनुपर्ने धारणा राखेका छन्। पठानले राष्ट्रिय टिममा नपरेको खेलाडीहरूलाई बीसीसीआईले बाहिरको फ्रेन्चाइजी लिग खेल्न दिनुपर्ने तर्क राखेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।